ओम नमो भगवते वासुदेवाय नमः। चतुर्मास भागवतका रहस्यमय कथाहरू श्रवण गर्दै हामीले यो समयमा यस युट्युब च्यानलको माध्यमबाट सत्सङ्ग कथामा अवगाहन गर्दै आजको हाम्रो यात्रा भाग 40 मा आइपुगेको छ। अति नै धेरै आनन्द, अति नै धेरै उत्साह, जीवनमा नयाँ तरङ्ग, नयाँ मार्ग हामीलाई प्राप्त भइरहेको छ र आज 40औं भागको कथा श्रवणको लागि प्रतीक्षारत रहनुहुने विश्वभरिबाट नेपाली जनहरू, मनहरू, आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरू सबैमा आजको कथा 40औं भागको कथा श्रवण गराउनुभन्दा पहिले सर्वप्रथम म यहाँहरू सबैलाई जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्दछु। हामीलाई कथामा निकै नै आनन्द आइरहेको छ। यहाँहरूको कमेन्ट उत्तिकै छन्, यहाँहरूका टेलिफोनहरूबाट पनि चतुर्मास कथाले नयाँ जीवन प्रारम्भ, नयाँ भक्ति, नयाँ मार्ग प्रारम्भ गरेका कुराहरूले पनि निकै धेरै खुसी थपिरहेको छ र हाम्रो निरन्तर यात्रा अगाडि बढिरहेको छ। विश्वको परिस्थिति अझै भयावह भन्दैछ, तर पनि हाम्रो मन यति उत्साह भइरहेको छ, मनमा यति उत्सव भइरहेको छ नि, साँच्चै भन्नुपर्दा कथा पनि सुन्न नपाउने हो अनि तीमाथि यो भीषण परिस्थिति रहने हो भने मनमा अरू धेरै तनाव आउँथ्यो होला। आज श्रीमद् भगवत गीतामा भगवानले भन्नुभएको थियो, अर्जुन तिमी मर्दैनौ, कोही पनि मर्दैन, यहाँ आत्मालाई गति दिनु छ, यहाँ आत्मालाई कसैले पोल्दैन, आत्मालाई कुनै कोरोना हुँदैन, आत्मालाई क्यान्सर हुँदैन, आत्मालाई कुनै भय छैन। तर संसारको लागि हामी डराएका छौँ, हाम्रो कारोबारको लागि, हाम्रा परिवारको लागि सजग भएर हामी बसेका छौँ। वास्तवमा यो हो। र अब हिजोको कथामा फेरि कस्तो सान्दर्भिक कथा जोडिरहेको थियो भने कपिल देवजीले आफ्नै आमालाई भन्नुहुन्छ, आमा मेरा भक्तजनहरू मेरो प्रेम रूपी अप्राकृत स्वरूपलाई प्राप्त गर्दछन्, जबकि देह गेहमा उनीहरू आसक्त हुँदैन। यो शरीरमा आसक्ति हुँदैनन्, शरीर जस्तो होस् परमात्मालाई धन्यवाद दिनुहोस्, किनकि कयौं जुनीका भोगहरू भोग्दै भोग्दै आज हामीले यो शरीर पायौँ, धन्न मनुष्य शरीर पायौँ। कतिले आँखाले देख्नुहुन्न होला, कतिको हात चल्दैन, कतिका गोडाहरू चल्दैनन्, कतिलाई तमाम रोगहरू लागेको छ, तर पनि हामीले भागवतका कथाहरू सुनेर मानव जीवनमा यस्तो पुण्य भूमिमा प्राप्त गरेर भगवत कथा सुन्न पायौँ। त्यसैले हामीलाई देहमा आसक्ति छैन, देहमा आसक्ति नगर्नुहोस्, देहमा कुनै दुर्भावना नहोस्। देह भनेको शरीर, गेह भनेको घर, घरमा पनि कुनै आसक्ति होइन। एउटा कुरो चाहिँ म भन्छु है, यो तृतीय स्कन्धको कथाको रहस्य भनेको नि कपिल देवहूतिको संवादको रहस्य धेरै कुराहरू छन्, तर एउटा मूल सूत्रलाई हामीले बुझौँला, फेरि कथा सुन्दा सुन्दै बिर्सिन पनि सक्छौँ। जो देहमा र जो गेहमा आसक्ति भयो त्यो पुरुष होस्, पुरुष शब्द भनेको स्त्रीको लागि पनि हो, ती मनुष्यहरूको अधोगति नै हुन्छ। गोविन्द भगवानको जय। देह र गेहमा किन आसक्ति हुने लु भन्नु तपाईँ हामी आफै। अरे आसक्ति गर्ने के लागेको छ? कसैले हाम्रो राम्रो, कति राम्रो रहेछ, अनुहार पनि गाला पनि पुक्क रहेछ, यही गाला एक दिन 60-70 पुगे पछाडि चाउरी पर्छ, लु हेर्नु त। त्यसो भएको हुनाले यही ऐना हेर्दा पनि रिस उठ्छ। दाँत त्यति राम्रा थिए, दाँतका पङ्क्तिहरू ती पनि अब खुस्किन थाले पछाडि ऐना देख्दा फेरि रिस उठ्छ। त्यसो भएको हुनाले यो देहमा पनि आसक्ति नगर्नु, गेहमा पनि आसक्ति नगर्नु। मान्छेको आयु अहिले कम भइरहेको छ, 60-70 वर्षको आयुमै जीवन समाप्त पार्नु परेको छ। हजुर किन हो त भनेर भन्दा हाम्रो लौकिक चिन्तन देहमा गेहमा बढी आसक्ति भयो। पुत्रैषणा, वित्तैषणा, लोकैषणाले हामीलाई एकदम समातेको छ। त्यसैले त यसपालि चतुर्मासको कथाले शतं जीवेम शरदः शतं प्रब्रवाम शरदः, वेद भगवान भन्नुहुन्छ 100 वर्ष बाँच्ने हो तपाईँ हामी। बिल्कुल 100 वर्षभन्दा अगाडि कुनै क्यान्सर हुँदैन, कुनै थाइराइड हुँदैन, कुनै किडनी नबनोस्, यस्तो कोसिस हामीले गरौँ यो चतुर्मासको कथाले, जसको लागि हाम्रो सुख, शान्ति, समृद्धिको अमूल्य भण्डार हामीले प्राप्त गर्दछौँ। अहिले त 40 अध्यायसम्म आइपुग्दा, 40औं भागसम्म आइपुग्दा सुरु नै हो। तमाम कथाहरू आउनु छ हामीलाई जीवनमा नयाँ मार्गदर्शन गराउने, आयु बढाउने, दीर्घायु बढाउने, कीर्ति यश बढाउने कथाहरू आउँदैछन् हो जीवनमा। त्यसैले यो चतुर्मास कथामा पनि सुवेदी गुरुले त्यही एकादशमा एउटा बुढाबुढीको कथा, नाना कथा त मैले सुनाएकै छैन, हाम्रा जीवनका रहस्यहरू सुनाइरहेको छु। कथा धेरै भयो भागवतमा, हाम्रो यही च्यानलमा पनि कति धेरै कथाहरू छन्, ठाउँ ठाउँमा भागवत कथा गरेका, तर यसरी कहाँ कथा गर्न पाइन्छ? यसरी सम्पूर्ण रहस्यहरू कहाँ भन्न पाइन्छ र? हो त। त्यसैले भन्नुहुन्छ घर पनि होस्, फेरि शरीर नराम्रो नहोस् भन्न खोजेको होइन, जति सक्दो राम्रो बनाउने। क्रिम लगाएर हुन्छ कि पाउडर लगाएर हुन्छ कि नुहाएर हुन्छ कि, तर आसक्ति नगर्ने क्या।
यो अनुहारलाई देखेर अभिमान नगर्ने, घरमा पनि नभन्ने आसक्ति। राम्रो बनाऊ, फुलबारी पनि होस्, कोठाहरू पनि हुन्, सुख सुविधाहरू पनि हुन्, तर कुनै दिन छोड्नु पर्यो भने राधे श्याम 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 राधे राधे, हरे राम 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 हरे हरे। भगवानको नाम गाउँदै छोड्न पाइयोस् न। यति खर्च गरेको थिएँ, बास बस्न पनि पाइनँ, कसले भोग गर्ने हो, ना बन्दै नगर्नु। अब हेर्नु है, आज बडो धेरै कथा, रहस्यमय कथाहरू छन्। आमा, कपिल देवजी भन्नुहुन्छ, आमा अरू त म के भनौँ, जो जीवात्मा ईश्वरसँग टुक्रिएको छ नि त्यो जीव कहिल्यै सुखी हुनै सक्दैन। ईश्वरसँग जो टुक्रियो, ईश्वरसँग जो छुट्यो, यो संसारमा सुखी भएर देखाओस् त। सम्पन्न होला, अरबौं खरबौं सम्पत्ति प्रोपर्टी होला, तर सुखी भएर देखाओस् त आमा। त्यसैले यो जीवात्मा जब ईश्वरसँग, आमा जब परमात्मासँग, आफ्नो गडसँग, आफ्ना अल्लाहसँग, आफ्नो ईश्वरसँग जसले सम्बन्ध जोड्छ, यो जीव सधैँभरि सुखी हुन्छ। विमुख हुने जीव दुखी भइगयो, दुखेश्वर भइगयो। ए वृद्ध अवस्थामा पनि यो शरीर जर्जर हुन्छ, तर मन र बुद्धि त तन्नेरी नै हुन्छ है। फेरि कति हामी बुढाबुढी पनि होला, कति ठाउँ ठाउँबाट विभिन्न सङ्घ संस्थाहरूले हो यति कथा सुनेर यसरी पनि फोन गर्नुहुन्छ, यहाँलाई यो हाम्रो ठाउँमा ल्याएर हजुरलाई ल्याउने, सत्सङ्ग गराउने, सम्मान गराउने, यो नि मेरो जीवनमा बडो अहोभाग्य पनि हो। र जति स्नेह मैले यो चतुर्मास कथाबाट पाएँ, त्यो जीवनमा अरूबाट सायद पाइनँ। अरू पनि कथा सत्सङ्ग त धेरै भए, तर यो आनन्द, यो रहस्य भन्दा जुन मैले प्रेम श्रद्धा प्राप्त गरिरहेको छु, यो सबै ईश्वरको देन हो। तपाईँहरू भित्र बसेर ईश्वरले प्रेरणा गरेर ती कमेन्टहरूबाट, ती भावनाहरूद्वारा आफ्ना कमेन्टहरू लेख्नु भएको छ नि, त्यसैले त आनन्द आइरहेको छ हामीलाई। यो वृद्ध अवस्थामा त नि हामी कति बुढाबुढी पनि छौँ नि, यो शरीर चाहिँ जर्जर हुन्छ क्या, तर मन अनि तन, मन बुद्धि चाहिँ तन्नेरी रहन्छ। त्यसैले यौवनमा जुनको उपभोग गरिएको थियो नि, जुन चिज हो, तिनै सुखहरूलाई बराबर सम्झिरहन्छ। त्यसैले भगवानको चिन्तन हुन नसकेमा केही हानि छैन। युवा अवस्थामा गर्दैनौँ हामी, अहिले बेलै भएको छैन हो भगवानको भजन गर्ने, भगवानको भजन गर्ने बेलै भएको छैन। प्रहलादले सोध्नु, कौमार आचरित प्राज्ञो धर्मान भागवतानीय। अब ध्रुवजीको कथा आउँछ 2-4 दिनमा। ध्रुवजीले पनि बाल्य अवस्थाबाटै, प्रहलादजीले पनि बाल्य अवस्थाबाटै भगवानको कथा भक्ति श्रवण गर्नुभयो। लु त, त्यसो भएको हुनाले कसले भन्छ भगवानको भजन गर्नलाई उमेर सही चाहिन्छ भनेर? उमेरको यकिन नै गर्न सकिँदैन। कुन हो भनेर भन्दा अझ साँच्चै भन्ने हो भने त कौमार आचरित, कुमार अवस्थादेखि नै हो भगवानको भजन गर्ने। पछाडि वृद्ध अवस्थामा पनि त्यो चिन्तन हुन्छ। ल ठिक छ, कोही कथा सुन्न मान्दैनन्, सत्सङ्ग गर्न मान्दैनन्, किनकि यहाँ भोग र विलासिताले मान्छेलाई पुरै विपरीत बनाइदिइसकेको छ। भगवानको चिन्तन हुन सकेन, केही छैन, केही हानि छैन। तर सांसारिक विषयहरूको चिन्तन यति धेरै कहिले पनि नगरौँ, यति धेरै कहिले पनि आसक्त नबनौँ जसले तपाईँ र मलाई, हामी सबैलाई वृद्ध अवस्थामा दुःख खेप्नु पर्छ, पीडा भोग्नु पर्दछ, व्यथा खेप्नु पर्दछ। त्यसैले त्यो अवस्था नहोस् भन्नको लागि नि संसारको विषयप्रति आसक्ति त्यति धेरै पनि गर्नु हुँदैन। नभए बुढेसकालमा पनि ठिकठाक रहन्छ, 2टा रोटी दिए पनि ठिकै छ, 4 रोटी दिए पनि ठिकै छ, आनन्दले खाउँ, प्रभुको स्मरण गरौँ। त्यसो भएको हुनाले नि मानिस वृद्ध अवस्थामा धन भएन भने त्यसको दशा अलिकति बिग्रिन पनि सक्छ। गृहपाल इवाहरण, वृद्ध अवस्थामा दुखी भएर पनि ममता माया छुट्दो रहेनछ। अरूलाई सुखी गरायौँ भने सुखी हुनेछौँ हामीहरू पनि। त्यसैले वृद्ध अवस्थामा नि शरीर दुर्लभ भए पछाडि दुर्बल हुन्छ नि, कमजोरी हुन्छ। सत्सङ्ग र भजन गर्नाले मन र जिब्रो चाहिँ तरुण हुन जान्छ, तरुण हुन्छ। सत्सङ्ग गर्यो, भजन गरिएको छ भने। चतुर्मास कथाले कति उत्साह बढाइरहेको छ तपाईँ हामीलाई, तपाईँहरूलाई मात्रै, मलाई पनि यो आनन्द यति धेरै आइरहेको छ। त्यसैले त बडा हामी सबैलाई एक्टिभ गराइरहेको छ। कथाले हामीलाई बेग्लै रूप रङ बेग्लै बनाएको छ, भावना बेग्लै बनाएको छ। भलै आधी घन्टा कथा सुनिन्जेल त हामीलाई त तरङ्ग दिइरहेको छ। र कुनै न कुनै दिन यी सत्सङ्गका बार कुराहरू याद आइरहन्छ। त्यसैले जिब्रो तरुण होस्, मन तरुण होस्। वृद्ध अवस्थामा त यो जिब्रोले अति नै पो सताउँछ त हौ। फेरि कस्तो न्यु खोज्छ भने नि यो वृद्ध अवस्थामा त फेरि जिब्रो पाचन शक्ति ठिक पनि छैन। अब बारम्बार खाने इच्छा हुन्छ, त्यही फेरि जिन्दगीमा कहिले खाएको थिएन। त्यसैले शरीर ठिक रहेसम्म आफ्नो जिद छ। प्रभुलाई प्रसन्न गर्यौँ भने
हामी पारी तर्छौँ, संसार पार तर्छौँ। नत्र त फेरि रुनु सिवाय अरू केही पनि रहँदैन दर्शक वृन्दहरू। कोही वृद्ध भइयो, खाटमा सुत्यो, मलमूत्र पनि एकै ठाउँ छ, केही पनि गर्न सक्दैनौँ। मृत्युको फेरि 6 महिना अगाडिदेखि यसरी दुर्दशा भयो भने यमराजका दूतहरूको नराम्रोको स्वप्नमा पनि दर्शन हुन्छ। लु हेर्नु त, जसको निमित्त पानी जस्तै पैसाको खोला बगायौँ, आज यिनीहरू स्वयं मरणको किनारमा हामी पुग्दा हाम्रो अगाडि कोही छैन, केही छैन, सबै गए। मर्दा मर्दै पनि हामीलाई केही दिएर जालान्, यस्तो सोचेर आप्तवर्गहरू उनीहरूको सेवा गरिरहेका हुन्छन्। सबै स्वार्थी छ है। हामीले छोडेर जाँदा पनि बा कहाँ धन राखेको छ, कहाँ पैसा ब्याजमा लगाएको छ, होइन? थलै परेर गइयो भने त आजकल त थलै पो पर्न पाइँदैन त। गोविन्द भगवानको पहिले त रुङ्थ्यो मान्छे, आजकल त लड अरे भन्दाखेरि गयो, सकिन्छ। सिमेन्ट मार्बलमा पछाडिपछि यही हो दुर्दशा। हाम्रो पनि भोलि त्यो नहोला, भोलिका दिन कसका कस्ता हुन्छन् केही थाहा छैन है। त्यसैलाई सबैले सजग हुने कुराहरू। तर यो संसार कस्तो छ भने नि स्वार्थी संसार छ क्या। मृत्यु हुँदा हुँदै पनि, मर्ने बेलामा पनि यसले केही छोड्दै हुन्थ्यो, यसले काहीँ केही राखेको छ भने भन्दै हुन्थ्यो, आशा यही गरिरहेका हुन्छन्। त्यसैले संसारको स्वार्थी नाता कुटुम्ब यी जति पनि छन् नि, यी सबै एक प्रकारको स्वार्थमै चलेका हुन्छन् है। हुन चाहिँ वृद्ध अवस्थामा थाहा हुन्छ। त्यसैले हाम्रो दुर्दशा साह्रै नराम्रो हुन्छ। अन्तिममा कसैले हाम्रो केही पनि गर्न सक्दैन। छोराछोरी आउँछन्, बुबा बिरामी हुनुभयो भन्छन्, बुवा म आइपुगेँ, मलाई चिन्नुभयो भन्छे, म ज्योति नाम गरेकी छोरी भन्छे। बिचरा बुवा लडिराख्नु भएको छ। ती ज्योतिले अलिकति पनि प्रकाश दिन सक्दिनन्। अब नाम त ज्योति हो, तर प्रकाश बाँड्न सकिनन्। बुवालाई गर्न केही पनि सकेनन्, तर बुवा रोइरहन्छन्, जान्दछन् सन्तान आज सबैलाई मैले एक्लै छोडेर जानु पर्दैछ, जानुपर्ने छोडेर, सबै बाचा बन्धन तोडेर, यो सबै कुराहरू छोडेर जानु पर्दछ। हो यतिखेर यमराजका दूतहरूले जीवात्मालाई शरीरभित्रबाट बाहिर तानेर निकाल्छ। बहुत विचित्र चर्चा छ यसमा, बाहिर तान्छन्। थाहा छ अन्तिम कालमा नि 2 जना यमराजका दूतहरू आउँछन्, पुण्य पुरुष र पाप पुरुष आउँछन्। दुवै यमदूतले जीवात्मालाई मार्दछ। पुण्य पुरुष जीवलाई भन्छ, पुण्य गर्ने अवसर तिमीलाई दिएको थियो, त्यही पनि तिमीले पुण्य कमाएनौ। मर्ने समयमा जीव बडो छटपटाउँछ, सबै छटपटाउँछन्, कोही छटपटाउँछन्, सबै त नहोला। त्यसैले यमराजका दूतहरूको गति पैतालादेखि आँखासम्म हुन्छ। यमराजका दूतहरूको गति कहाँसम्म, दृष्टि कहाँसम्म हुन्छ? पैतालादेखि आँखासम्म हेर्छन् यमराजका दूतहरूले। अन्तिम अवस्थामा है तपाईँ हामीलाई हो। त्यसैले थाहा छ, ब्रह्मरन्ध्रमा जसले आफ्नो प्राणलाई स्थिर गर्न सक्छ, त्यसलाई यमराजका दूतहरूले केही पनि बिगार्न सक्दैन। ब्रह्मरन्ध्र भनेको त माथि हो, थाप्लो, पछि म बताउँछु। यो भागवत सुनेर राजा परीक्षितलाई सुखदेव स्वामीले मोक्ष दिनुभयो, ब्रह्मरन्ध्रमा लिएर जानुभयो, जसको कारणले गर्दा यमराजका दूतहरूले केही गर्न सकेन। तर हाम्रो ब्रह्मरन्ध्रमा प्राणै हुँदैन। ब्रह्मरन्ध्रमा आफ्नो प्राणलाई स्थिर गर्ने हामी सक्दैनौँ, किनकि संसारको लिप्सा छ, मोह छ, माया छ। छोरा भनेको छ, छोरी भनेको छ, आफ्नै अनुहारलाई हेरेको छ, दुब्लायो भनेर रोको छ, घरिघरि कहिले के हुन आँटो, मलाई के हुन्छ भनेर हामी रुनु परेको छ। अनि यो ब्रह्मरन्ध्रमा कहाँ पुग्छ भन्नु त? आँखादेखि मास्तिर हो ब्रह्मरन्ध्र भनेको। तालु, यहाँ तालु, जहाँ टुप्पी, जहाँ सिका राख्दछौँ, हो यहाँ प्राणलाई स्थिर गर्नै सकिँदैन। तर पीर नगर्ने यसपालि भागवत सुनेर चतुर्मासको कथामा कुन दिन आउँछ? फेरि आउन त आउँछ भागवतमा। यो जीवात्माले संसारबाट सर्लक्कै सर्नको लागि यो ब्रह्मरन्ध्रमा स्थित हुन सिकाएको छ नि भागवतमा। त्यसो भएको हुनाले यमराजका दूतहरूले तान्दैनन्। ढुक्क चतुर्मास कथा सुन्ने तपाईँ हामी त कन्फर्मै हो गोविन्द भगवानको, तर सुन्नु चाहिँ पर्यो, श्रवण चाहिँ गर्नु पर्यो, मनन गर्नु पर्यो। कुन दिन आउँछ सत्सङ्गमा, कहाँ प्रसङ्गमा आउँछ? यो ब्रह्मरन्ध्रमा प्राण लिएर गएपछि जीवन भयो, सक्यो। यमराजका दूतहरूले तानुन् त, किन तान्थे? कहाँ देख्थे र उनीहरूले? पैतालादेखि आँखासम्म त हुन्छ नि। अनि तपाईँले प्राण लगेर ब्रह्मरन्ध्र तालुमा लगेर राख्नु भने बिचरा निल्न पर्छन् उनीहरू। त्यसैले भक्तवृन्दहरू, स्थूल शरीरभित्र सूक्ष्म शरीर हुन्छ, सूक्ष्म शरीरभित्र कारण शरीर हुन्छ, सूक्ष्म शरीरभित्र बसेको वासनाहरू पनि कारण शरीर नै हो त। त्यसैले यमदूत जीवात्मालाई आफ्ना साथै यमपुरी लैजान्छ। त्यसैले धेरै पापी व्यक्तिको निमित्त नि यमपुरीको मार्गको भयङ्कर रूपमा वर्णन गरिएको छ यहाँ। कहिले पापीले तातो बाल्लोमा हिँड्नुपर्ने, कहिले कहाँ पीडा हुनुपर्ने, सबै बारेमा चर्चा छ।
सबै बारेमा चर्चा छ। तर यो धेरै नरकको वर्णन म गर्दिनँ, किन चतुर्मास कथा सुनिसके पछाडि स्वर्ग जाने भनेको त्यही भएर बाटो खनेको। अस्ति एकजनाले लेख्नु पनि भएको थियो, खोइ त बाटो खनेको भन्नुभएको थियो। अब हामीले बाटो खन्दैछौँ। स्वर्ग जाने भनेर हो हामीले बाटो खनेको, स्वर्ग जाने बाटो न त ढुङ्गा न माटो न माटो। अब केही रहँदैन, कुनै बलुवा हुँदैन, कुनै तातो बालुवा छैन, कुनै छाता चाहिएन। भगवत कथाले गतिनाम तद्गतिनाम दिव्य पुरुषाणाम, त्यो दिव्य पुरुषलाई दिव्य गति प्रदान गरिदिँदैछ तपाईँ हामीलाई, हो नि। त्यसो भएको हुनाले डरै छैन। अब जीवात्मालाई उसले गरेको पापहरूको सूची यमराजको राजसभामा पुर्याइन्छ। त्यो पापीलाई है, तपाईँ धर्मात्मालाई होइन, त्यो ब्रह्मरन्ध्रमा स्थित गर्नेलाई होइन। 14 यमराजका साथमा चित्रगुप्त हुन्छन्, 14 साक्षीहरू उपस्थित हुन्छन्। अरे त्यतिखेर मलाई त कसैले देखेको थिएन, मैले त यसो गरेको थिएँ, कोही पनि थिएन, मैले त के भन्छ त्यो कठघारामा पनि के भन्छ त्यो अड्डा अदालतमा पनि मैले जितेँ, मैले गल्ती त गरेकै थिएँ भनेर जो ढुक्क भएर बसेका हुन्छन् नि, गल्ती चाहिँ गर्ने मैले गरेको होइन भनेर पैसा खर्च गरेर जित्ने, यिनीहरू सबैलाई साक्षी को हुनुहुन् भन्दा यहाँ भन्नुहुन्छ यी साक्षी हुन् हाम्रा शरीरका, हाम्रा भोगका। पृथ्वी साक्षी हुन्, धरतीले नदेखेको ठाउँ कहाँ छ भन्दा कहीँ पनि छैन। चन्द्रमा पनि साक्षी हुन्, चन्द्रमाले नदेख्ने कहाँ ठाउँ छ। ल चन्द्रमाले देखेनन् भने त सूर्यले त देख्छन् नि। त्यसो भएको हुनाले सूर्यले देखिरहेका छन्, चन्द्रमाले देखिरहेका छन्, पृथ्वीले देखिरहेका छन्, कति छन्, वायुले देखिरहेका छन्, सबैले यी सबै कुराहरूले देखिरहेका छन्। उसलाई कसैले पुण्यको समाप्ति भए पछाडि यो जीवलाई सबै पाप र पुण्यको साक्षी हुनेहरू छन्। र यदि कसैको पाप र पुण्य समान भयो भने उसलाई चन्द्रलोकमा पठाइन्छ। नरकको दण्ड दिइसके पछाडि पुण्यको समाप्ति पछाडि जीवलाई फेरि मनुष्य लोकमा जन्म लिनुपर्छ। कति त जन्म मरणको दुःख उसलाई भोग्नु पनि पर्छ। कोही त मनुष्य बनेर आउँछन् तर सबै ग्यारेन्टी छैन है, फेरि सबैजनाको ग्यारेन्टी छैन। त्यसो भएको हुनाले नि भक्तवृन्दहरू, आज हामीलाई कति आनन्द आइरहेको छ, किनकि हामीले यो संयोगले मानव शरीर प्राप्त गरेका छौँ, देव दुर्लभ मानव चोला प्राप्त गरेका छौँ। र जब माता पिताको संयोगले बालक गर्भमा आउँछ नि, त्यो पानीको थोपा समान 10 रात्रिमा बयरको दानो जस्तो सबै कुराहरू वर्णन, लिङ्ग छिद्र आदि भन्ने सप्त धातुहरू, 5 महिनामा भोक प्यास लाग्ने, 6औं महिनामा माताका बायाँ कोखमा घुम्ने, बढ्दै जाने ठाउँमा होइन, ठाउँ सानो छ, साह्रो गाह्रो हुन्छ। माताले खाएको खानाले उसलाई रस बढ्दै गरेकोले उसलाई अमिलो खायो भने त्यही पिरोले अमिलो, पिरो तातो चर्कोले त्यही शरीरलाई पोल्छ। पातलो छाला भएकोले सहन सक्दैन गर्भमा पनि। त्यसैले आमाले यस्तो पीडा दिएर त्यो बच्चालाई जन्माएकी हुन्छन्। तर त्यो बच्चा जन्मिएको त हुन्छ, आमाले आफ्नो पुत्र भनेर स्नेह गर्छिन्, तर त्यो कर्मको बदला स्वयं भोग्नको लागि यो जन्मिएको हुन्छ। सन्तान नराम्रा कुमार्गमा हिँड्ने भए होइन, आफूलाई गाली गरे, भर्खर जन्मेर आएका बालकलाई केही कुराको ज्ञान हुँदैन, कोही साँडै पनि बित्छन्, कोही युवा अवस्थामा जान्छन्। यो सबै हामीले कर्मको भोगको माध्यमबाट यस संसारमा आयौँ। त्यसैले आमा जन्म दुःखम जरा दुःखम जाया दुःखम पुनः पुनः अन्तकाले महा दुःखम तस्मात् जागृहि जागृहि। जीवको जन्म नै दुःख भोग्नका लागि भएको हुन्छ। दुःख नभोग्नु पर्ने हो भने त मुक्त भइजान्थ्यो नि, जन्म लिने आवश्यकतै थिएन। यसकारण हामी यहाँ दुःख भोग्न आएको होइन। दुःख होला, शरीरले तपाईँलाई पनि दुःख छ, मलाई पनि दुःख छ, तर कथाले, व्यवहारले, भगवत वाणीले, प्रभुको साधनाले, आराधनाले तपाईँ हामी जीवनमा। त्यसैले जीवात्मालाई यहाँ सुख भोग्नको लागि, दुःख भोग्नको लागि हामीले मानेको मात्रै हो। तपाईँ हामी दुःखी हुनु हुँदैन, सुखको अनुभव गर्नुपर्दछ। ईश्वरले जस्तो अवस्थामा राख्छन् त्यो अवस्थामा यो मेरो सुखको लागि हो, यो मेरो यसै गर्दा ईश्वरलाई सुखी राख्नु थियो, यो दुःख पनि सुख हो भनेर मान्नुपर्छ। एउटा कथा सुनाउनु हो आज, एउटा दृष्टान्त सुनाऊ। धेरै हामीले कथाहरू सुन्दै आयौँ। एकजना महात्मा हुनुहुँदो रहेछ दर्शकवृन्दहरू, अनि उहाँ चाहिँ ध्यानमा बस्नुहुन्थ्यो। बडा धेरै ठुलो ध्यानी तपस्वी हुनुहुन्थ्यो। र उहाँ आफ्नो कुटीमा, आफ्नो आश्रममा ध्यानमा बसिरहेको बेलामा एउटा मुसो आएछ क्या, पछाडिबाट बिरालोले खेदाउँदै रहेछ। ठ्याक्कै ऋषिको काखमा आयो। के आयो? मुसो। किनभने त्यसका पछाडि त त्यो बिरालो दगुरिरहेको थियो।
अब किनभने त्यो बिरालोलाई त भोक लागेको थियो, उसले त मुसा देख्नु भएन, गप्पै खाइदिनु पर्यो भनेर पछाडिबाट दौडिँदै आएको मुसो चाहिँ आएर महात्माको काखमा आएर लुक्यो। महात्मालाई दया लाग्यो। महात्माले काखमा जाने बित्तिकै बिरालो फर्केर गयो। अनि त्यस पछाडि त्यो फर्केर गयो, बिरालो फर्केर गयो। अनि त्यस पछाडि महात्मालाई दया लाग्यो। मुसालाई भने तिम्रो जस्तो इच्छा छ म तिमीलाई त्यही बनाइदिन सक्छु, ल भन तिमी के बन्ने इच्छा छ भनेर सोध्नु भएछ महात्माले। त्यो मुसोलाई आफ्नो काखमा आयो नि त, शरणमा बिचरा दौडिरहेको थियो। म तपस्वी हुँ, म भजनानन्दी हुँ, म तिमीले जे भन्छौ त्यो बनाइदिन सक्छु, ल भन तिमीलाई के बन्ने इच्छा छ भनेर महात्माले मुसोलाई सोद्धा मुसोले भनेछ महात्मन आखिर मुसाको बुद्धि कस्तो हुन सक्छ र। मुसोले सोच्यो यदि म बिरालो बने भने त फेरि कसैको पनि कतैतिरबाट डरै भएन, मलाई डर छ यही बिरालाको देख्ने बित्तिकै खेदाइहाल्छ, त्यसैले म अब अरू के भन्नु र भनेर भन्दा त्यो मुसाले भन्यो मेरो माग यही छ महात्मन, मलाई बिरालो बनाइदिनुहोस् भनेर भनेछ। महात्माले चलो ठिक छ तिमीलाई बिरालो बन्ने हो भने यसो पानी सम्झिने भएको थियो, बिरालो बनाइदिनु भयो। बिरालो बनेर घुम्दै थियो, घुम्न त एकछिनमा पछाडिबाट त एउटा कुकुरले देख्यो। कुकुरले देख्ने बित्तिकै बिरालोलाई लखेटी गयो नि, अब दौडायो। अब कुकुर पनि अब त्यो कुकुर पछाडिबाट खेद्दै खेद्दै आयो, बिरालो भाग्दै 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 आयो। अब त्यस पछाडि फेरि महात्माको काखैमा आएर पल्टियो त्यो बिरालो। महात्माले भन्नुभयो के भयो भनेर भन्दा हे महात्मा हे तपस्वी, तपाईसँग तपस्याको खानी हुनुहुन्छ, ध्यानको खानी हुनुहुन्छ, मलाई जे भन्नु त्यही बनाइदिनुहुन्छ। अघि मलाई हजुरले बिरालो बनाइदिनु भयो, तर बिरालो बनाउँदा ठिक भएन, मलाई लखेट्नेवाला यो कुकुरले मलाई लखेट्यो, त्यसैले मलाई कुकुर बन्न मन लाग्यो, हजुरले मलाई कुकुर बनाइदिनुहोस्। महात्माले ठिक छ म तपस्वी बनाइदिन्छु। मेरो काखमा आयो, हातमा पानी लिनुभयो, अनि त्यसमा झाडी यसो चर्किदिनु भएको थियो, कुकुर नै भयो, जङ्गलतिर गयो। अब त्यो कुकुर जब जङ्गलतिर गएको थियो बाघले देख्यो। अब बाघले देखेपछि त लखेट्यो उसलाई। ओहो अब त बाघले झम्टिँदै आयो, झम्टिने बित्तिकै त कुकुर भाग्दै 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 महात्माको आश्रममा आयो। हतार हतार लुटुपुटु भयो, के भयो भनेर भन्दा महात्मा धन्न बाँचे, किन अब मलाई यो कुकुर भन्नु छैन, मलाई जङ्गलमा एउटा ठुलो बाघले खेदायो, मलाई बाघ बनाइदिनुहोस् भनेर भन्दा महात्माले ठिक छ म तपस्वी हुँ, भजनानन्दी हुँ, मलाई कति पनि बेर लाग्दैन, तिमीलाई बाघ बन्ने इच्छा छ भने बाघै बनाइदिन्छु। हातमा पानी लिनुभयो, यसो छ्यापेर ल तिमी बाघै हो भनेर पानी छ्यापिदिएको थियो। त्यस पछाडि त बाघै भइदियो, बाघै बन्यो महात्माको शक्तिले। अब बाघ भए पछाडि त्यो सुरुमा थियो मुसो, भयो बाघ, बाघ भए पछाडि के भयो त भनेर भन्दा त्यसको बुद्धि भ्रष्ट भयो, मति भ्रष्ट भयो। किन बाघ त हिंस्रक हो, उसले बाघको वृत्ति नि हिंसक वृत्ति जागेर आयो। उसले सोच्यो यही हो मौका भने त्यो बाघले यसो टाउको बटार्दै बटार्दै, किन उसले सोच्यो म यी महात्मालाई नै खाइदिइहाल्छु, किनकि हिंस्रक हो नि त, त्यो मति भ्रष्ट भयो नि त। किन यी महात्माले चाहे भने मलाई एकछिनमा फेरि मुसो पनि बनाइदिन सक्छन्, तर यो बाघकै शरीरमा मैले यिनलाई खाइदिएँ भने त अब यिनले फेरि मलाई मुसो बनाउँदैन, म बाघै भएर संसारमा घुमिरहन्छु, अब यिनले मलाई मुसो बनाइदिन नसकुन् भनेर महात्मालाई खाना भनेर अगाडि आयो। महात्माले चाला थाहा पाइ गए यो मलाई खाना खोज्दैछ भनेर हातमा पानी लिएर जब महात्मातिर दौडेर आयो, महात्माले हातमा पानी लिएर पुनर्मुषिका भव, फेरि त मुसी भइजा भनेर हातमा पानी लिएर छ्याप्पा छापिदिएको थियो, पुनः मुसो भएर लड्यो। भक्तवत्सल भगवानको लो हेर्नु है, मति भ्रष्ट भए पछाडि त्यसो हिंस्रक वृत्ति भएर आए पछाडि महात्माले त्यसलाई के बनाइदिनु भयो, मुसै बनाइदिनु भयो। बाघ बनाउँदा ठिक भयो त त्यसलाई भएन, जसले बनाइदियो त्यसैलाई खान खोज्यो। मैले आज यो कथा किन सुनाएँ तपाईँहरूलाई, दृष्टान्त किन सुनाएको भने यो कथा भनेको केवल मुसो र बिरालोको होइन है, फेरि यो कथा भनेको मुसो र बिरालोको होइन, हाम्रो पनि हो। कसरी भन्दा यो जीव कहिले मुसो थियो के भक्तवृन्दहरू, कमिङ ब्याग फर्केर त हामी आयौँ नि, कहिले भयौँ जल जन्तु कहिले भयौँ पशु, कति बगे पसिना र कति बगे आँसु, जो निबिते 84 लाख, कति घुम्यौँ खोला र बनपाखा। कतिको धान खायौँ होला मुसो भनेर आजसम्म याद छैन हामीलाई। मुसोले खाने नि त्यही हो, काट्ने नि हो,
त्यसैले यो कथा भनेको केवल हाम्रो पनि हो। यो जीव कहिले मुसो भयो होला, फेरि चित्त बुझेन, फेरि बिरालो भयो, अनि फेरि कहिले कुकुर भयो होला, कहिले बाघ भयो होला, अनि अब फेरि मानव भएर भन्न थाल्यो म त ईश्वरलाई मान्दिनँ, भगवान् त छँदै छैनन्, कथा सुन्दिनँ। सुन न हो भन्दा सुन्दैन, मलाई विश्वास लाग्दैन, म मान्दिनँ, म ईश्वरलाई जान्दिनँ, मान्दिनँ, सबै धर्म भनेको केवल ढोङ हो, म धर्मलाई स्वीकार छैन। तब भगवान् पनि सोच्नुहुन्छ ठिक छ, अब त कहाँ जालास्, अब त कहाँ जान्छ, भन्दै गर, भन उचालले, अझै धुप बाती नै गर, भगवान् छैन भन्दै नगर केही फरक पर्दैन, केही गर्नु पर्दैन। तर जालस कहाँ त, ईश्वर परमात्मा भन्नुहुन्छ, तँलाई फेरि त म मुसो बनाइदिन्छु नि। आज त मानव भएर अरूलाई ज्ञान, अरूलाई ध्यान, तपस्या, भक्ति साधना गर्ने मान्छे यत्रो देव दुर्लभ चोलामा जन्मेर लिएर देश विदेश जहाँ गएर पनि अब अलिकति त्यहाँको सुख सुविधा देखे पछाडि भौतिक संरचना देखे पछाडि भगवान् नै केही होइनन् भन्ने पक अब भगवान् पनि भन्नुहुन्छ महात्मा भनेको परमात्मा हो, कहाँ जालास् ल, म तँलाई फेरि मुसो नि बनाइदिन सक्छु, म तँलाई फेरि बिरालो बनाएर घुमाइदिन सक्छु, कुकुर बनाइदिएर घुमाउन सक्छु। मनुष्य जीवनमा जन्ममा तँलाई म अनेक यो 84 लाख जुनीमा घुमाइदिन पनि सक्छु, पशु बनाइदिन पनि सक्छु। त्यसैले पशु पक्षीका अवतारहरू कति प्रकारका छन्, कष्ट सहन गरेपछि हेर्नु त, जीवले मनुष्य नि पाउँछ। गर्भधानका दिन जीव पानीको फोका जस्तो सूक्ष्म हुन्छ हो नि, त्यसकारण पाउँछ यो, यसले जसले मान्दिन भने पनि उसले पाउँछ। त्यसैले हेर्नुहोस् दर्शकवृन्द, भक्तवृन्दहरू, वास्तवमा आज हामीले यस्तो चोला पाएका छौँ। अब यो मानव चोला पाएर पनि म ईश्वरलाई मान्दिनँ, जान्दिनँ, पूजाआजा गर्दिनँ, अन्तर्हृदयमा म राख्दिनँ भन्छ भने यो भगवानको गल्ती होइन, भगवानको कहीँ पनि गल्ती, भगवानको रङ डिसिजन हुँदै होइन यो, तर हाम्रो चाहिँ गलत डिसिजन हो, हाम्रो गलत डिसिजन। अरूले त कहाँ सक्छन् र भगवानको प्रार्थना गर्न, कसैले पनि सक्दैन, पुकारा गर्न सक्दैन। उनीहरूका उल्टै हामीले चाहिँ आफ्नो सुरक्षाको लागि उनीहरूसँग तलमाथि पनि गरिराख्नु परेको हुन सक्छ कहिले काहीँ। त्यसै कारणले गर्दा यो मनुष्य चोला भनेको, मानव जीवन भनेको सर्वश्रेष्ठ जीवन हो। जन्म मरणको दुःख एक समान नै हो, कहिले अन्त्य हुँदैन जन्म मरणको, सुख दुःखको। त्यसैले जन्म हुन साथ मायाको स्पर्श हुन्छ, संसारको माया कसैलाई छोड्न सक्छ। यसकारण कपिलदेवजी भन्नुहुन्छ, आमा अब तपाईँ कति पनि भड्किनु पर्दैन, मनलाई संसारका विषयहरूबाट हटाएर प्रभुमा स्थिर गर्नुहोस्, परमात्माको चरण कमलको आश्रय ग्रहण गर्ने, जन्म मरणको चक्करबाट मुक्त भएको जीवन सफल भएको छ, यस्तो मान्नु पर्दछ। यस्तो आमालाई उपदेश दिएर कपिलदेव भगवान् त्यहाँबाट जानुभयो, आमासँग आज्ञा माग्नुभयो र कपिल भगवान् कलकत्ताको नजिकै त्यहाँ गङ्गा सागर छ, सङ्गम तीर्थमा पुग्नुभयो, जहाँ आज पनि कपिलदेवजीको दर्शन हुने गर्दछ। समुद्रले कपिल नारायणलाई स्वागत गर्दछन् मकर सङ्क्रान्तिका दिन, वर्षमा एकचोटि। हजारौँ लाखौँ भक्तहरू नेपाल, भारत, भुटान तमामबाट त्यहाँ पुग्नुहुन्छ गङ्गा सागरमा। माता देवहूति सरस्वतीको किनारमा गएर बस्नुभयो, स्नान गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ, त्यसकारण मनको शुद्धि हुन्छ। नारायणको चिन्तन गर्दै मुक्ति पाइयो। स्नान गरेर दियो पूजापाठ केही गर्नु, ज्ञान त त्यस्तो हो नि त भक्तवृन्दहरू। यो हामीले पूजापाठ अहिले जति घरमा गर्दैछौँ नि व्रतहरू, एक दिन भगवानमा स्थित हुनको लागि हो, भगवानमा स्थिर हुनको लागि हो। खालि हाम्रा भोग इच्छा कामना इच्छा बढाउनको लागि मात्रै होइन, गाडी घोडा बिल्डिङ छोराछोरी पाउन मात्रै होइन, संसारको सुख परमात्माको साथ पाउनको लागि हो। र उहाँलाई सिद्ध प्राप्त भयो, त्यस कारणले त्यो गाउँको नाम नै सिद्धपुर भयो, सिद्धिदा नाम गरेको नदी पनि भयो। देवहूतिको उद्धार भएको कारणले त्यसको दोस्रो नाउँ नि मातृगया पनि भनिन्छ त्यसलाई। कपिलदेवजीको यो प्रसङ्ग श्रवण गर्नाले श्रोता र वक्ता दुवैको पाप जलाउनेवाला, जसले सावधान भएर सुन्छ, सुनाउँछ, मनन गर्छ, श्रीकृष्णका चरण कमलमा अनन्य भक्ति प्रीति प्रेम जागृत हुनेवाला यस तृतीय स्कन्धको कथामा कपिल देवहूतिको संवादसँगै आजको हाम्रो 40औं भागको कथालाई पनि यही विश्राम गर्नुपर्ने बेला भइसकेको छ। मनमा नयाँ उत्साह र उमङ्ग हाम्रो जीवनमा बढिरहेका छन्। अब चतुर्थ स्कन्धका रहस्यमय कथाहरू श्रवण गर्दै हामी भोलिको अध्यायमा कथा लिएर उपस्थित हुनेछौँ।
आजको कथा, आजको चतुर्मास सत्सङ्गको समय यही पुरा भएको छ। देश विदेशबाट यस आध्यात्मिक ज्ञानका कथा प्रसङ्गहरूलाई सुनिराख्नु भएको छ। यहाँहरू सबैप्रति हार्दिक हार्दिक कृतज्ञता अर्पण गर्दै आजको दिन तपाईँ हामी सबैको लागि मङ्गलमय रहोस्। भोलि बिहान फेरि हामी अर्को भागमा उपस्थित हुनेछौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। जय श्री राधे, जय श्री कृष्ण।